नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ले भक्तवत्सल भगवान को। आदरणीय भक्त सज्जन वृन्द, आउनुहोस् यो पवित्र सत्संग कार्यक्रमलाई आजको शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा परीक्षित राजाले कलीलाई निग्रह गरेको कथा श्रवण गर्यौं। कलीलाई उनले देश निकाला गर्ने भनेर आदेश गरे। कली शरणागत आफ्नो शिरबाट मुकुट निकालेर चरणमा राख्यो। मलाई स्थान दिनुस्, बाहिर नपठाउनुस् भन्छ। परीक्षित दयालु राजा हुन्, उनले चावडा स्थान दिए। द्युतम पानम स्त्रिय सुना, पहिलो स्थान जुवामा दिए, किनकि उनलाई थाहा थियो यही जुवाले गर्दा मेरा पुर्खाले बहुत दुःख पाए, वन वन भट्के, राज्य खोसियो। जुवा राम्रो कुरा भएन, नराम्रो व्यसन। जुवाको बानी लाग्यो, जसलाई व्यसन भयो। युधिष्ठिर जस्ता सज्जन पुरुष पनि धर्म छोड्न बाध्य हुन्छन् भने अब साधारणको के गति होला। युधिष्ठिर धर्म छोडे भनेको होइन, युधिष्ठिर त धर्मनन्दन हुन्। भन्न खोजेको तात्पर्य जोशमा आवेशमा पत्नीलाई दाउमा राख्नु। जुवा भनेको त जुवा हो, ग्यारेन्टी हुँदैन, जितको ग्यारेन्टी हुँदैन, नामै त जुवा। जे पनि हुन सक्छ त्यो जुवा हो। अब पत्नी जस्तो सम्बन्धलाई कहीँ दाउमा राख्ने हो त भने जुवाले गर्दा यस्तो प्रवृत्ति आउँछ भनेको। सज्जन व्यक्तिको बुद्धिमा पनि दोष आउँछ भने यी त महापुरुष हुन्, यिनीहरूलाई भनेको होइन, यिनीहरूको माध्यमले हामीहरूलाई भने हो भने हामीहरूलाई एउटा शिक्षा हो, प्रेरणा हो। जुवा खेल्ने कुरा भयो। मान्छे भन्छन् तिहारमा जुवा खेल्ने चलन छ, परम्परा हो, धर्म हो भन्छन्। नै, यो 100% गलत हो। जुवा खेल्ने कहिल्यै पनि धर्म हुँदैन र कसैको पनि धर्म हुँदैन। चाहे कुनै चाडपर्व केलाई नआउ, सज्जन पुरुषले जुवा खेल्न हुँदैन। किनकि जुवामा असत्यको निवास हुन्छ, झुट। किनकि सत्य बोल्ने मान्छे जुवै खेल्दैन। कदाचित खेल्न बस्यो भने त्यसले कहिल्यै जित्दैन। कारण यही त थियो नि युधिष्ठिरले नजित्नु। किनकि युधिष्ठिरले झुट बोल्न सक्दैनन्, सत्य बोल्ने मान्छेले जुवा जित्दैन। किन जुवाको जग नै झुट हो, असत्य हो। त्यही भएर पहिलो स्थान जुवामा। दोस्रो स्थान पान मदिरा। मदिरामा मद हुन्छ। मदिरा पिएको व्यक्ति हेर्नु, होस हुँदैन, बुद्धि हुँदैन, विवेक हुँदैन। कदाचित बुद्धि केही अंशमा रहे पनि विवेक त रहँदैन। अब बिना विवेकको बुद्धिले पनि पतनै गराउँछ। हामीले विचार गरेकै हुँला। अब कल्पना गर्नुहोस्, एउटाले मदिरा पिएको छ, बस चलाएको छ, 50औं 60-70 जति जनता रहेर खोलातिर जागिदियो भने सबको ज्यान गयो। एउटाले मदिरा पिउनाले, मदिराको कारणले गर्दा। कोही बेहोस भएर नाली आउँदी लडेका हुन्छन्, मलमूत्रमा मुछिया हुन्छन्, कुकुर सुँगुरले चाट्या हुन्छ, तर उनीहरूलाई यो थाहा छैन म कहाँ लडेको छु, मेरो के दशा भएको छ। अझै पनि मख परेका हुन्छन्। उर्वशी तिलोत्तमा आदि अप्सराले मेरो सेवा गरेका छन् कि भन्ने ठानिया हुन्छ। जसको प्रत्यक्षमा बुद्धिको यो दशा हुन्छ भने त्यो मदिराले त्यसको भविष्य कस्तो गराउला कल्पना गरौँ।
हामी आँखैले देखेर पनि यस्ता घटना हामी सतर्क हुँदैनौँ, त्यसबाट जोगिन बच्न चाहँदैनौँ भने आफै कल्पना गर्नु हाम्रो बुद्धि कस्तो। त्यही भएर सज्जन पुरुषले मदिरा छुनी पनि होइन, पिउनु परिरहोस्, छुने वस्तु पनि होइन, यसमा मदको वास हुन्छ। तेस्रो स्त्रीय भनेको वेश्यालय भनेको, जहाँ वेश्या स्त्री हुन्छ त्यहाँ दुराचार हुन्छ, अनाचार हुन्छ, व्यभिचार हुन्छ। जहाँ चरित्रको सम्मान हुँदैन, कदर हुँदैन, त्यहाँ कहिले पनि चरित्रवान सज्जन महापुरुष पैदा हुँदैन। नालायक राक्षस पैदा हुन्छ, कुललाई डुबाउँछन्। हेर्नु, गहना नलगाउनु केही फरक पर्दैन। कसैले पनि फलानाले गहना लगाएको, आभूषण लगाएको रहेनछ भन्दैन। मनुष्यको सबभन्दा ठुलो आभूषण भनेको त चरित्र हो। चरित्र छैन भने जति गहना शरीरमा लादेर हिँडे पनि सबैले थु थु नै गर्छ। अरू जसको चरित्र छ दुनियाँले उसको अगाडि नतमस्तक भएर उसलाई सम्मान गर्छ। चरित्र ठुलो कुरा हो। एउटा अर्को कुरा, वेश्या भन्नाले स्त्री जातिलाई मात्रै सम्झने पनि होइन, पुरुष पनि वेश्या हुन्छ। वेश्या भनेको जहाँ चरित्रको कदर गरिँदैन त्यसैलाई वेश्या भनेको। अलिकता फरक जरुर छ। एउटा युवक, एउटा पुरुष बिग्रो भने हाम्रो शास्त्रले सन्तले भन्छन् एउटा हीरा बिग्रो। गलत त पनि हो, किनकि एउटा युवक बिग्रनुको अर्थ एउटा हीरा बिग्रो भनेर जान्नु। परन्तु कहीँ युवती बिग्री भने, कहीँ एउटी नारी बिग्री भने हाम्रो शास्त्र र सन्तले हीरा बिग्रो भन्दैन, आज हीराको खानी बिग्रो भन्छ। अब यहीँबाट हामीले बुझौँ फरक के छ भन्ने कुरा। अगर पुरुष एउटा हीरा हो भने नारी हीराको खानी हो। त्यही भएर हाम्रो शास्त्रमा कदाचित पुरुषको भन्दा नारीको चरित्रलाई ज्यादा कदर गरेको छ, ज्यादा ख्यालमा राखेको छ। नारीको त्यही भएर संरक्षणको ज्यादा आवश्यकता हुन्छ, किनकि नारीको चरित्र रक्षा गर्नुपर्ने ज्यादा कारण के हो? अर्को कुरा भनौँ कि जसको कोखबाट जन्मनेवाला बालक भोलि यो देशको कर्णधार हुने हो, यो देशको नेता हुने हो। त्यही भएर त्यसको चरित्र पवित्र हुनको लागि पनि नारीको चरित्र। नारीका गर्भमा बालक बस्छ, नारीको दुध पान गर्छ। त्यही भएर प्राय संसारमा हेर्नु होला, संस्कार पिताको भन्दा पनि ज्यादा माताको हुन्छ सन्तानमा। त्यही भएर माताको संस्कार ज्यादा पवित्र हुनुपर्छ। यो त भयो तेस्रो। चौथो, सुना। सुना भनेको हिंसा। जहाँ हिंसा, हत्या र हिंसा हुन्छ त्यहाँ कलीको वास हुन्छ। किनकि जहाँ हिंसा हुन्छ त्यहाँ दया हुँदैन, और जहाँ दया हुँदैन त्यहाँ धर्म हुँदैन। देवी भागवतमा लेख्या छ, एउटा श्लोक आउँछ, के लेख्या छ? दया समम नास्ति पुण्यम। दया भन्दा ठुलो धर्म छैन, पुण्य छैन भन्छ। अरे पापम हिंसा समम नहीं, और हिंसा भन्दा ठुलो पाप छैन। अब हामीले कल्पना गरौँ हिंसा धर्म कसरी हुन सक्छ? धर्मको मान्यता होला तर धर्म होइन। दोस्रो कुरा, कदाचित धर्म पनि होला तर त्यो लौकिक धर्म होला। अब तेस्रो कुरा बुझ्नु, लौकिक कामनालाई पूरा गर्नेवाला भन्नाले लौकिक धर्म भनेको। कदाचित लौकिक इच्छाहरू कामनाहरूलाई पूर्ण गर्नेवाला धर्म होला पनि,
परन्तु मोक्ष धर्म होइन, त्यो मुक्ति मार्ग होइन। हिंसाले कहिले पनि जीवको कल्याण हुँदैन, सद्गतितिर लैजाँदैन। त्यही भएर सात्विक पुरुषहरूले, सदाचारी पुरुषहरूले र मुक्तिको अथवा सद्गतिको कल्याण चाहने पुरुषले हिंसाबाट बच्नुपर्छ, हिंसा छोडिदिनुपर्छ, धर्मै भए पनि छोड्नुपर्छ। किन? भगवानले त्यसै भन्नुभएको होइन होला नि, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। धर्मै भए पनि सात्विक धर्मका अगाडि तामसिक धर्म र राजसिक धर्म त्याग्नु नै पर्छ एक दिन। त्यो दृष्टिले पनि धर्म भए पनि सज्जन पुरुषले छोड्नुपर्छ। किनकि ठुला ठुला अमलात्मा, निर्मलात्मा, सन्त महात्मा हामी कदाचित बन्न नसकौँला, तर उनीहरूका वाणीको अनुसरण त गर्न सक्छौँ। उनीहरूले के भन्छन् हामीले धर्म आफै निर्णय गर्ने होइन नि, महापुरुषहरूको अनुसरण गर्नुपर्छ, वाणी सुन्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ। वास्तविक सन्त महात्माहरूले के भन्छन् बुझ्ने प्रयास गरौँ। अब यो कलिले हात जोडेर फेरि निवेदन गरौँ, चावलै अपवित्र भए, मलाई अलि शुद्ध र अलि विस्तृत पाँचौं स्थान पनि प्रदान गर्नुहोस्, किनकि मेरो परिवार ठुलो छ, म यतिमा अटाउँदिनँ भन्छ। अब कलियुगको परिवार थाहा होला कि को छन् परिवारमा? काम, क्रोध, लोभ, मोह, मद, मत्सर, ईर्ष्या, राग, द्वेष, छल, कपट, पाखण्ड, दम्भ, दुराचार, अनाचार, व्यभिचार, भ्रष्टाचार, अत्याचार। अब कति वर्णन गरौँ, कल्पना गर्नु, यी सबै कलियुगका परिवार हो। मलाई एउटा स्थान अरू दिनु भन्छ। राजा परीक्षितले ठिक छ दया गरेर पाँचौं स्थान दिए, पवित्र भन्छ। त्यही भएर सबैभन्दा पवित्र सुनलाई माग्ने गरेका छ हैन। पहिला पहिला जे शुद्ध गर्न पनि सुन पानी छर्कनी गर्थे। सुनभन्दा पवित्र के छ? जातमालाई सुनमा बास दिन्छु, सुवर्णमा बास दिए, सुवर्णमा बास दिए। त्यही भएर विश्वास गर्नुहोला, कलियुगमा सुवर्णमा कलिको बास छ। यसमा पनि एउटा विकल्प छ, बुझ्नुपर्छ। फेरि सुन भनेको धन भने हो। परीक्षित राजाले पाँचौं स्थान सुनमा दिए कलिलाई। यसको तात्पर्य बुझ्नुपर्छ। अन्यायको धन, 2 नम्बरको धन, जो परिश्रमको पसिनाको कमाइ छ, त्यहाँ कलिको बास हुँदैन। यदि कसैलाई विश्वास लाग्दैन भने यो त प्रत्यक्ष छ। धेरै पर्दैन कि 2-4 तोलाको हार घाँटीमा घेर्नु, जानु बजार गर्नु, बडोरतिर जानु, साँझ राजी खुसी हारैसित घर फर्केर आइयो भने पर अर्को दिन सत्यनारायणको कथा लाग्छ। वास्तवमा कलिको बास प्रत्यक्ष हुन्छ सुनमा। त्यही भएर व्यास भगवानले के भन्नुहुन्छ? 5वटा स्थानमा 5 प्रकारका अधर्म हुन्छन्। झुट, मद, काम, रज, बैर। त्यही भएर जो कल्याण चाहने मान्छे हुन्छन्, अथैतानि न सेवेत बुभुसु पुरुष क्वचित। आफ्नो कल्याण चाहने मान्छेले यी 5वटा चिजबाट बचेर रहनुपर्छ। अब परीक्षितले त दया गरे, उपकार गरे, कलिलाई बास दिए, तर कलिले बदलामा के गर्यो? परीक्षितको अपकार गर्यो। किनकि पापी व्यक्ति कहिले पनि कृतज्ञ हुँदैनन्, कृतज्ञ हुन्छ। परीक्षितका शिरमा मुकुट थियो, हजुर सुनको मुकुट थियो। अब सुन त्यहाँ गएर कलि बस। अब यहाँ एउटा शङ्का हुन्छ, सुनको मुकुट त थियो, तर परीक्षितको सुनको मुकुट के अन्यायको कमाइ थियो? परीक्षित त धर्मात्मा राजा थिए, फेरि कसरी बस्यो?
परीक्षित धर्मात्मा थिए। परीक्षित मात्रै होइन, परीक्षितका पुर्खा पनि धर्मात्मा थिए, यसमा कोही शङ्का छैन। तर कहिले कहिले के हुन्छ, धर्मात्माका घरमा पापी जन्मन्छन्, पुण्यात्माहरूका घरमा पनि अन्यायको धन जानी जानी नआए पनि अन्जानमा भए पनि आउँछ। किनकि यो मुकुट जरासन्धको थियो, एउटा राजालाई मारेर हरण गरेर ल्याएको मुकुट थियो। जब भीमसेन अर्जुन भगवान श्री कृष्ण गएर जरासन्धको वध भयो, भीमसेनले वध गरे। पछि खजानामा जाँदाखेरि यो झलझलाउँदो मुकुट भीमसेनले देखे, भगवानलाई सोधे, यो मुकुट साह्रै राम्रो रहेछ, लैजान पाए कस्तो हुन्थ्यो। भगवानले भन्नु, दादा मलाई के सोध्नुहुन्छ, मेरो होइन के, जरासन्धको मुकुट हो, जरासन्ध मरिगयो। अब जरासन्धको पुत्र सहदेवलाई सोध्नुहोस्। सहदेवलाई सोधेको, सहदेव बिचारा भक्त थिए, धर्मात्मा थिए, उनले सहर्ष प्रदान गरे। मुकुटको कुरा होइन, यदि हजुरहरूले स्वीकार गर्नुहुन्छ भने म त हजुरका चरणमा राज्य पनि दिन तयार छु। मलाई राज्यको कोही आसक्ति छैन। यही राजगद्दीको मदले मेरो पिताजी विमुख हुनुभयो, धर्मभ्रष्ट हुनुभयो, पथभ्रष्ट हुनुभयो। खैर, आज त्यो मुकुट लिएर आएर भीमसेनले युधिष्ठिरलाई उपहार स्वरूप दिए। युधिष्ठिरलाई थाहा थियो अन्यायको कमाइ हो, हामीले यसलाई कहिले पनि धारण गर्न राम्रो हुँदैन। कहिले धारण गरेनन् युधिष्ठिरले, तर राजा भएको कारणले कोषमा जम्मा गरे। किन राजालाई यो अधिकार हुन्छ, किनकि कुनै दिन प्रजामा सङ्कट आयो भने त्यसको प्रयोग गर्नको लागि राजालाई अन्यायको धन राख्ने अधिकार हुन्छ। पर धर्मात्मा राजाको राज्यमा कहिल्यै पनि सङ्कट आएन, अकाल पनि परेन, अनावृष्टि पनि भएन। 30 वर्ष युधिष्ठिरले शासन गरे, 30 वर्ष परीक्षितले शासन, आज त 60 वर्ष भइसक्यो। परीक्षितका राज्यमा पनि कहिल्यै सङ्कट आएन, अकाल परेन, यो रहिरह्यो। अब परीक्षितलाई त्यसको इतिहास पनि थाहा आएन। आज जसै खजानामा गए, यस्तो दिव्य मुकुट देखे, उनले सोचे मेरा पुर्खा त पुण्यात्मा हुन्, अन्यायको कमाइ कहाँबाट आयो होला। शिरमा मुकुट धारण गरे, कलिको वास भयो, बुद्धि भ्रष्ट भयो। कहिले शिकार नखेल्ने राजा आज शिकार खेल्न गए। कसले भन्छ मलाई शिकार खेल्न मेरो धर्म होइन, म क्षेत्री हुँ, म राजा हुँ, मैले नखेले कसले खेल्छ, कसले खेल्छ शिकार, मलाई कसले रोक्छ। तुरुन्तै घोडामा चढे, शिकार खेल्न दक्षिण दिशातिर गए। इरावती कहा कर न मान, दैव विवश निज भुज बल ठाना। प्रातः काल उठे संगन साथा, मागध मुकुट दिए निज माथा। अब यो इरावती इनकी पत्नीलाई थाहा थियो, यिनलाई माइतैमा ज्योतिषीले भनेका थिए सम्राज्ञी हुने छन्, भाग्य ठुलो लिएर आइछन्, तर विधवा हुनेछन्। इनका पति दक्षिण दिशातिर शिकार खेल्न गए भने श्रापित भएर आउँछन् और अल्पायुमै मृत्यु हुन्छ। त्यही भएर इरावतीले बहुत कोसिस गरिन्, वचन लिइन्, हजुर कहिल्यै शिकार नखेल्नु, कदाचित खेले पनि दक्षिण दिशातिर नजानु, और जानै पर्यो भने मलाई सूचना नदिकन नजानु, मलाई लिएर सङ्घमा जानु होला। सबै कबुल गराइ थिइन्, तर होनहार इरावती कहा कर नमाना, अदैव विवश निज भुज बल ठाना। त्यो कलीले गर्दा अहङ्कार आयो, अभिमान आयो, गए मलाई कसले के गर्छ। घोडामा चढे, कोही सङ्गसाथी पनि लिएनन्, एक्लै गए, टाढा गए। शिकार गर्ने बानी पनि थिएन बिचरा, कहिले गरे पनि थिएन। त्यही भएर चाहे टाढा टाढा पुगे, शिकार एउटा पनि हात लागेन। भोक प्यासले आएका थिए, बिहानै गएका थिए। एउटा महात्माको कुटिया देखे, के पाइन्छ कि भन्ने आशाले त्यहाँ पुगे। समित मुनिको कुटिया थियो, समाधिमा हुनुहुन्थ्यो। पानी पानी भनेर चिच्यायो, सुन्नु भएन। महात्माको परीक्षा गर्नलाई मरेको एउटा सर्प फेला पारे ल्याएर कण्ठमा भिराइदिए। अब यो सर्प पछाडि पनि धेरै कथा छ, अब त्यो विस्तारतिर नलागौँ।
अब यसले परीक्षा गर्न भिराएका थिए। अगर समाधि झुट्टा रहेछ भने झस्कन्छन्, सच्चा रहेछ भने मरेको केही फरक पर्दैन। समाधि त सच्चा थियो, ऋषिले थाहा पनि पाउनु भएन, छोडेर गए। दोस्रो गल्ती हो, जाने बेला पनि उतार्न बिर्से। अब त्यहाँ साना साना बालकले देखे, खेल्दै गरेका बालकहरूले कौशिकी नदीमा स्नान गर्न गएका समीपुत्र श्रृङ्गीलाई गएर भने, यहाँ तिमी मस्त खेलिरहेका छौ, घरमा तिम्रो पिताको कण्ठमा एउटा राजाले सर्प राखेर गए। श्रृङ्गी तुरुन्त आवेशमा आए, कौशिकी गङ्गाको जल हातमा लिएर श्राप दिए, इति लङ्घित मर्यादम तक्षक सप्तमी हनि दंशति स्म कुलाङ्गारम चोदितो मे तद्रुवम। जुन घमण्डी राजाले मेरा पिताका कण्ठमा सर्प राखेर गएको, म त्यसलाई श्राप दिन्छु। आजको 7औं दिनका दिन तक्षक नागले डसेर उसको मृत्यु हुनेछ। दौडेर कुटियामा आए। समीपको समाधि पूर्ण भएको थियो। उहाँले देख्नुभयो मृत सर्प कण्ठमा छ, निकालेर बाहिर राख्नु। आफ्नो पुत्रलाई, बाबु किन रोएका छौ? श्रृङ्गीले भने, पिताजी, एउटा अभिमानी राजाले हजुरको कण्ठमा सर्प राखेर हजुरको अपमान गरेर गए, मैले उसलाई श्राप दिएँ। अब ऋषिले ध्यान लगाएर हेर्नु, त्रिकालदर्शी हुनुहुन्थ्यो, उहाँले सबै थाहा पाउनुभयो। धर्मात्मा परीक्षित राजा थिए। यहाँ मुकुटमा कली बसेको कारणले गर्दा बुद्धि भ्रष्ट भयो र उनले त्यही पनि मेरो परीक्षा गर्नको लागि मरेको सर्प भिराएका थिए। परन्तु बाबु, तिम्रो बुद्धिमा त कली बसेको थिएन, तिम्रो बुद्धि विपरीत किन भयो? तिमीले यस्तो अनुचित दण्ड किन दियो? मुर्दाभिषिक्त राजालाई दण्ड दिनु भनेको थाहा छ तिमीलाई? ब्रह्म हत्याभन्दा ठुलो पाप हुन्छ। मुर्दाभिषिक्त राजाका शरीरमा भगवानको पालिनी शक्ति हुन्छ। हरेह शक्ति ही पालिनी भन्छ। तिमीलाई बहुत ठुलो पाप लाग्यो। भगवानसँग क्षमा माग। भगवानले तिमीलाई क्षमा दिनुहुन्छ कि दिनुहुन्न थाहा पनि छैन। और आफूले पनि भगवानसँग माथि फर्केर भगवानसँग प्रार्थना गर्नुहुन्छ। अपापेषु सभृत्येषु बालेन पक्वबुद्धिना पापम कृतं तद् भगवान सर्वात्मा क्षन्तुमर्हति। हे प्रभु, मेरो अपरिपक्व बुद्धि बालकले अनजानमा हजुरका भक्तलाई श्राप दियो। मेरो बालकको अपराधलाई प्रभु क्षमा गरिदिनु होला। और गौरमुख नाम गरेका शिष्यलाई बोलाउनु भयो र भन्नुभयो, जाऊ राजालाई गएर खबर गर। योग बलले तुरन्त पठाउनु भयो। राजा पनि जसै दरबारमा पुगे, मुकुट शिरबाट मुकुट उतारे। शिरबाट मुकुट उतारेर बाहिर राख्ने बित्तिकै राजाको बुद्धि शुद्ध भयो। उनलाई एकदम सपनाबाट जागे जस्तो भयो, झल्यास भयो। आज मैले के गरेँ? जुन महात्माका कण्ठमा मैले फूलको हार लगाएर पहिराउनु पर्ने थियो, त्यो त परै जाओस्। मैले त मरेको सर्प भिराएर आएँ। यति ठुलो अपराध आज मैले कसरी गरेँ? मेरो बुद्धिलाई आज के भयो? आज मलाई कसैले आएर दण्ड दिए पनि हुन्थ्यो, कोष खजानामा आगो लाए पनि हुन्थ्यो। मेरो प्रायश्चित हुने थियो। प्रायश्चित कसरी गरौँ? ग्लानी भयो। त्यही बेलामा गौरमुख नाम गरेका महात्मा पुगेर पछाडिबाट, सावधान राजन, सावधान। राजाले पछि फर्केर हेरे, महात्मा के को सावधान? के भयो? कतै मेरो राज्यमा आगो लाग्यो कि कोष खजाना लुट्न कोही आयो कि कोष खजानामा आगो लाग्यो कि कोही शत्रु मलाई मार्न आयो कि? यतिखेर यो त म चाहेको यही हो। म अपराधीमा ठुलो अपराध गरेर आएको छु, मलाई दण्ड मिल्नुपर्छ। नहीं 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 राजा, समीक पुत्र श्रृङ्गीको हजुरलाई श्राप लाग्यो। आजको 7औं दिन तक्षक नागले डसेर हजुरको मृत्यु हुनेवाला छ। बच्नको लागि केही उपाय गर्नु। सुनेर राजा झस्किएनन्, अपितु प्रसन्न भएर के भन्छन्, ऋषिवर,
बिचरा महात्माले श्राप दिन जानेको भए पो दियो। महात्माको त स्वभावै दया गर्ने हो। उनले श्राप दिए भने होला, ठुलो उपकार गरे। किन? जन्मेको व्यक्तिले मर्न त एक दिन सबैलाई पर्छ होइन र? सबले मर्ने हो, नमर्ने को छ? तर मर्ने मान्छेलाई आज त कसैलाई 7 दिन पहिले खबर आयो त मर्नेवाला छ। 7 दिन पहिले त के 7 मिनट पहिले पनि थाहा हुन्न। अन्तिम सास लिँदैछ, अझै पनि कति बाँचुला भनेर सोचेका हुन्छ। अस्पतालमा बेडमा सुत्या छ त अक्सिजन, उता ग्लुकोज, उता नर्सले सुई, त्यस्तो पीडा भएको हुन्छ। अन्तिम सास लिँदैछ, अझै पनि के भन्छ? यतिका डाक्टरले मेरो उपचार गरे, नर्स लागेका छन्, यो सब उपकरणहरू मेरो सेवामा छन्, के को मर्ने अझै कति बाँचुला भनेको छु। यसैलाई भन्छन् जीवित आशा बलिएसी। मान्छेको जिउने आशा बलवती हुन्छ। यसैले गर्दा मान्छेले आफ्नो मृत्यु सुधार्न पाउँदैन, अन्तिम क्षणलाई उसले सुधार्न पाउँदैन। अन्यथा मान्छेलाई यदि 7 मिनट पहिले पनि म मर्छु भन्ने होस् हुन्थ्यो भने कमसेकम केही न भगवान्को राम राम त गर्ने थियो, त्यो पनि गर्न पाउँदैन। मलाई त 7 दिन पहिले महात्माको कृपाले थाहा भयो म मर्दैछु, योभन्दा ठुलो उपकार के हुन्छ? आज राजाले तुरुन्तै मुकुट उतारेर जन्मिएका शिरमा राखिदिए भने गुरुवर मलाई फुर्सद छैन, मुहूर्त हजुरले हेरेर तिलक गरिदिनु होला। म त गएँ, तुरुन्तै घोडामा चढे, लागे उत्तर दिशातिर, गङ्गा तटमा गएर बसे। हरिद्वार गङ्गा तटमा शुक्रतालमा उत्तर दिशातिर फर्केर दक्षिण तटमा बसे, अनसन व्रत लिएर बसे। हल्ला भयो, 10औं दिशाबाट सन्त महात्माहरू, ठुला ठुला राजर्षि, महर्षि, देवर्षि, ब्रह्मर्षि आए। कोही जटाधारी, कोही लटाधारी, कोही मठाधारीहरू आए। विरक्त थिए, शिष्य प्रशिष्यका साथमा आए। जो गृहस्थ थिए, पुत्र पौत्रहरूका साथमा आए। ठुलो भिड एकट्ठा भयो। सबै ऋषिमुनिहरूले भन्छन् राजन चिन्ता नगर्नु, हामी तिम्रो सहायता गर्न आएका छौँ। के छ अन्तिम इच्छा भन, हामी पुरा गर्छौँ। राजाले के भन्छन्? हे ऋषिवर, हे महात्मा हो, आज म एउटा क्षेत्रीय कुलमा जन्मे पनि आफूलाई ठुलो भाग्यशाली मान्छु। जो मर्ने बेलामा हजारौँ महात्मा मलाई दर्शन दिन, मलाई आशीर्वाद दिन पाल्नु भएको छ। मान्छेले मर्ने बेला एउटा पनि महात्माको आशीर्वाद पाउँदैन। मैले हजारौँ महात्माको दर्शन र आशीर्वाद पाएको छु। मलाई अरू केही इच्छा छैन। 7 दिनमा मर्ने व्यक्तिको कर्तव्य के हो बताइदिनु। कसैले भन्छन् स्नान गर, कसैले दान गर, कसैले व्रत गर, कसैले तीर्थ गर, कसैले यज्ञ गर, कसैले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदि अनेक साधन बताउँछन्। राजाले भने म त एउटा छु, उपाय हजारौँ भए कसरी हुन्छ? एउटा व्यास गद्दी बनाइदिए, यसलाई व्यास गद्दी भन्छन्। यस्तै आसन बनाए। राजाले भने जसले 7 दिन मेरो मुक्तिको ग्यारेन्टी दिन सक्नुहुन्छ त्यही महात्मा गरी यहाँ विराज्नुहोस्। जे भन्नुहुन्छ म सुन्न र गर्न तयार छु। किनकि एउटा व्यक्तिले भनेको गर्न सकिन्छ, हजारौँले भनेको एउटाले गर्न सक्दैन। अब मुक्तिको ग्यारेन्टी कसले दिने? महात्मा मुखामुख गर्न थाले। आफ्नो त 10-10 हजार वर्ष भयो हिमालयका कन्दरामा झुन्डिएर तपस्या गरेको, अहिलेसम्म आफ्नै मुक्तिको ग्यारेन्टी छैन। अब परीक्षितलाई कसले मुक्तिको ग्यारेन्टी ल्याएर दिने हो? सन्नाटा। त्यही समयमा गुरुदेव सुखदेव स्वामी पाल्नुभयो। बोले श्री सुखदेवजी महाराज। तत्र भवत् भगवान् व्यासपुत्रो यदृक्षया गामटमानो नपेक्ष। तत्रा भवत, अरे गमत छैन, तत्रा गमत, त्यहाँ आउनुभयो होइन। तत्रा भवत भनेको प्रकट हुनुभयो। अब हामीले आफै विचार गरौँ है, प्रकट को हुन्छ? मान्छे प्रकट हुन्छ? हुँदैन। अगर सुखदेव स्वामी कोही साधारण मान्छे हुनुहुन्थ्यो भने तत्रा गमत हुने थियो, आउनुभयो नै। सुखदेव व्यासजी भन्नुहुन्छ तत्रा भवत भगवान। अझै पनि मान्छेले बुझ्दैन कि भनेर भगवान व्यास पुत्र। भगवान दुईटै लाग्छ, व्यासलाई पनि सुखदेवलाई पनि। अनि एउटा अर्को कुरा, सुखदेव स्वामीलाई साधारण महात्मा नसम्झौँ, साधारण ऋषिमुनि नसम्झौँ। साक्षात भगवान श्रीकृष्ण नै सुखदेवको रूपमा आज आउनु भएको छ। नन्दनन्दन रूपोऽयं श्री सुको भगवान स्वयं। यति मात्रै होइन,
कैलाशपति भगवान शिवशंकर आज करुणा गरेर परीक्षितलाई बचाउन कैलाशबाट पाल्नुभयो। सुखरूपेण संयज्ञे भगवान एवं शंकर भनेको तात्पर्य बुझौँ है। श्री सुखदेव स्वामीको श्री विग्रहमा साक्षात श्री कृष्ण भगवानले प्रवेश गर्नुभएको छ र साक्षात भगवान शिवशंकरले पनि प्रवेश गर्नुभएको छ। आज परीक्षितको उद्धार गर्नको लागि प्रकट हुनुभयो। अब एउटा कुरा ध्यान दिनु, जब अश्वत्थामाको ब्रह्मास्त्र आएको थियो तो गर्भमा भगवानले गर्भैमा गएर कौमुदकी गदा घुमाएर रक्षा गर्नुभयो। तो अस्त्रको रक्षा अस्त्रले गर्नु हो। और यो श्राप भनेको के हो? एउटा महात्माको वाणी रूपी अस्त्र हो। तो वाणी रूपी अस्त्रबाट बचाउन पनि त वाणीकै प्रयोग गर्न परेन। त्यही भएर यो भागवत शास्त्र पनि के हो? यो श्राप रूपी प्रहारलाई बचाउने वाला कवच हो भागवत। आज सुखदेव स्वामीले किन श्राप भनेको वाणीको प्रहार हो, भागवत भनेको वाणीकै प्रहारले माने संरक्षण रक्षा गर्नुभयो, कवच बनायो। त्यो प्रकट हुनुभयो। 16 वर्षको आयु छ, सुकुमार अङ्ग प्रत्यङ्गहरू छन्, त्रिवलयुक्त उदर छ, शङ्खको समान कण्ठ छ, सुगाको जस्तो नासिका छ। आज सुन्दर सुडौल श्री विग्रह छ, धुली धुसरित श्री अङ्ग छ, प्रत्यक्ष भगवान श्री कृष्णको आवाज छ। आज पछाडि पछाडि आएका स्त्रीहरू बालकहरू पागल सम्झेर ताली बजाउँदै हाँस्दै आएका थिए। त सम्पूर्ण ऋषिमुनिहरूले सभामा प्रवेश गर्ने बित्तिकै उठेर स्वागत गरे। त लाजले कि फर्केर गए। सुखदेवजीले सोध्नु भएन म कहाँ बसौँ भनेर, सिधै महासने सोपविवेश पूजिता, तो ग्यारेन्टीवाला आसन जो परीक्षाले बनाएर राखेका थिए त्यहाँ कोही बस्न सकेका थिएन। सुखदेवजी गएर सिधै त्यहीँ बस्नुभयो। परीक्षित गदगद भए। आरतीको थाली सजाएर लिएर आए। सुखदेव स्वामीको आरती उतारे, चरणमा प्रणाम गरे, हात जोडेर भन्छन् गुरुदेव आज मेरो अहो भाग्य हजुर पाल्नु भयो। मलाई पूर्ण विश्वास भयो मेरो मुक्ति भयो। किन? हजुर जस्तो सद्गुरु अतिथि जो पाल्नु भयो। म हजुरलाई कोटि कोटि प्रणाम गर्दछु। और प्रश्न हो 7 दिनमा मर्नेवाला व्यक्तिको कर्तव्य के हो? अब के कर्तव्य हो के भन्नुहुन्छ गुरुदेवले, तो हामी अर्को प्रकरणमा सुनौला। बोले भक्तवत्सल भगवान को।